टाइम डाइलेसन के हो, के समय वास्तवमा त्यस्तै छ जस्तो हामी त्यसलाई बुझ्ने वा मान्ने गर्छौं, के समय सबैका लागि एक समान छ त, किन महान वैज्ञानिक सर अल्बर्ट आइन्स्टाइनको मत थियो कि समय सबैका लागि एक समान छैन। साथीहरु, आजको यस भिडियोमा हामी टाइम डाइलेसनको थ्योरीका बारेमा बुझ्ने प्रयास गर्नेछौं। आउनुहोस् भिडियोमा प्रवेश गरौं। हाम्रो हिन्दू धर्ममा एउटा वैज्ञानिक अवधारणा छ जसलाई कथाद्वारा व्याख्या गरिएको छ। यो कन्सेप्ट हो टाइम डाइलेसनको। टाइम डाइलेसन धेरै नै रोचक थ्योरी वा सिद्धान्त हो जसलाई हलिउड चलचित्र इन्टरस्टेलरमा देखाइएको छ र यो सिद्धान्तलाई धेरै राम्रो तरिकाले देखाइएको छ। यस चलचित्रमा केही अन्तरिक्ष यात्रीहरू स्पेसशिप मार्फत पृथ्वीबाट अन्तरिक्षमा जान्छन्। उनीहरू यस्तो प्लानेटको खोजीमा हुन्छन् जसमा मानव बस्ती बसाउन सकियोस्। तिनीहरू एउटा ठुलो ब्ल्याक होल नजिकैको मिलर भन्ने ग्रहमा पुग्छन्। यस ग्रहमा मानिस बस्नका लागि उपयुक्त वातावरण हुन सक्ने जानकारी उनले अगाडि नै पाइसकेका हुन्छन्। तर समस्या एकमात्र के छ भने यस ग्रहमा बिताइएको एक घन्टा हाम्रो पृथ्वीमा बिताइएका लगभग 7 वर्षको बराबर हुन्छ। यसको मुख्य कारण भनेको मिलर प्लानेट ब्ल्याक होलको अति नै नजिक थियो, जसकारण ब्ल्याक होलको ग्राभिटी अर्थात् गुरुत्वाकर्षणले सो ग्रहको समयलाई प्रत्यक्ष रूपमा असर गरिरहेको थियो, जसका कारण सो ग्रहमा समय निकै नै स्लो अर्थात् सुस्त गतिमा चलिरहेको हुन्छ। अब ती एस्ट्रोनट्स अर्थात् अन्तरिक्ष यात्रीहरू त्यस ग्रहमा जान्छन् र जतिसक्दो चाँडो त्यहाँबाट निस्किने योजना पनि बनाउँछन्। तर दुर्घटनाका कारण केही घन्टा ढिलो हुन्छन् र जब उनीहरू आफ्नो स्पेससिपमा आइपुग्छन् उनीहरूले थाहा पाउँछन् कि उनीहरूलाई गएको 2 घन्टा मात्र भएको थियो, तर पृथ्वीमा 23 वर्ष जति बितिसकेको अवस्था थियो। यस चलचित्रमा टाइम डाइलेसनको बारेमा धेरै राम्रो उदाहरण थियो। वास्तवमा विज्ञानको मान्यताअनुसार गुरुत्वाकर्षणले समयलाई असर गर्छ। जुन स्थानमा गुरुत्वाकर्षण बढिरहन्छ त्यहाँ समयको गति स्लो अर्थात् सुस्त हुन्छ र जहाँ गुरुत्वाकर्षण धेरै कम हुन्छ त्यहाँ समय धेरै छिटो गुज्रिन्छ वा बित्छ। विज्ञानका अनुसार ब्रह्माण्डमा हरेक ठाउँमा समयको गति फरक फरक रहन्छ। ब्रह्माण्डमा कतिपय ठाउँमा समय सुस्त गतिमा चलिरहेको हुन्छ भने कतिपय ठाउँमा समयको गति निकै तीव्र रहन्छ। अब यदि हिन्दू ग्रन्थहरूको मान्ने हो भने यस प्रसङ्गमा एउटा चर्चित कथा छ जसमा यस्तै एउटा घटनाको जिक्र छ। एकादेशमा एउटा राजा थिए, राजा कुकुद्मी। राजा कुकुद्मी सूर्य वंशका राजा थिए। उनको बारेमा हामीलाई भगवत पुराण वा महाभारतमा जिक्र गरेको पाइन्छ। उनलाई कुनै समयको निकै शक्तिशाली राजा मानिन्थ्यो। उनकी एउटी छोरी थिइन् रेवती। उनी अति नै सुन्दर थिइन्। उनी आफ्नो छोरी रेवतीलाई अति नै माया गर्थे र जब छोरी रेवतीको विवाहको उमेर भयो राजा निकै चिन्तित भए। राजालाई डर थियो कि रेवतीका लागि असल र योग्य वर कहिल्यै भेटिँदैन र यसै समस्याको समाधान हल गर्नका लागि उनले रेवतीलाई ब्रह्मलोकमा भगवान ब्रह्माका लैजान्छन्। जति बेला राजा ब्रह्मलोकमा पुगे त्यति बेला ब्रह्मदेव आफ्नो सभामा गन्धर्वहरूको सङ्गीतको आनन्द लिइरहेका थिए। कुकुद्मी र छोरी रेवती सो समयसम्म पर्खेर बसन् र जसरी नै सङ्गीत कार्यक्रमको समापन हुन्छ उनीहरू ब्रह्माजीका पुग्छन् र ब्रह्मदेवलाई एउटा पत्र मार्फत केही योग्य लागेका वरहरूको सूची दिन्छन् र आफ्नो समस्याहरू सुनाउँछन्। अब उनको कुरा सुनेर र सो पत्रमा टिपोट गरिएका नामहरू पढेर ब्रह्माजी ठूलो स्वरमा हाँस्न थाल्छन्। सोद्धा ब्रह्मदेवले भन्छन्, जति बेला तिमीहरू सङ्गीत कार्य समापन हुने प्रतीक्षा गरेर बसेका थियौ त्यति समयमा पृथ्वीमा 27 चतुर्युग बितिसकेका छन् र यी 27 चतुर्युग भनेको तिमी मानवहरूका लागि 11,66,40,000 वर्षहरूका बराबर हुन्छन्। र ब्रह्मदेवले अझै भन्छन्, तिमी भर्खरै जुन लोकको जुन समयबाट यो ब्रह्मलोकमा आएका छौ अब त्यहाँ तिम्रो चिनजानको पहिचानको कुनै पनि व्यक्ति जीवित छैन। ककुद्मी र छोरी रेवती यो सब सुनेर आश्चर्यचकित हुन्छन् किनकि राजा र उनकी छोरी रेवतीले ब्रह्मदेवको यो कुरा बुझ्नै सकेका थिएनन्। तब ब्रह्माजीले विस्तारमा बताउँछन् कि हरेक लोकमा समयको गति फरक फरक रहन्छ। ब्रह्माजी उनीहरूलाई सम्झाउँदै भन्छन् कि धरतीलोक र ब्रह्मलोकको समय फरक फरक गतिमा चल्दछ र कार्य गर्दछ र जुन सम्भावित योग्य वरहरूको सूची ककुद्मीले उनलाई दिएका थिए उनीहरूको त करोडौँ वर्ष अघि नै मृत्यु भइसकेको छ र
स्वयं राजा ककुद्मी को वंशहरू को पनि लाखौं पीढ़ी सम्म को पनि सबैको नाश भइसकेको छ र उनको राज्य को त अब कुनै अस्तित्वै छैन। अब त यो स्पष्ट नै भयो कि यति लामो समय बितिसक्दा त्यहाँ न सो राजाको परिवार नै रह्यो न राजाको राज्य। भगवान ब्रह्माले उनलाई छिट्टै पृथ्वीमा जाने निर्देशन दिन्छन् र त्यहाँ द्वापर युग चलिराखेको भन्छन् र भगवान विष्णुको अवतारको रूपमा श्री कृष्णले अवतार लिएका छन् र कृष्णका दाई बलराम रेवतीका लागि सबैभन्दा योग्य वर हुन्। सो त्यहाँ गएर रेवतीलाई कृष्णका दाई बलरामसँग विवाह गरिदिने भनेर सल्लाह दिन्छन् र यदि तिमीहरू अझै विलम्ब गर्यौ र केही समय अझै ब्रह्मलोकमा बितायौ भने पृथ्वीमा यो समय पनि चाँडो बित्नेछ भन्छन्। तब राजा ककुद्मी पृथ्वीतिर फर्कने निर्णय लिन्छन्। जब राजा पृथ्वीमा फर्कन्छन् राजाले पृथ्वीलोकमा धेरै ठूलो परिवर्तन देख्छन्। धर्म र संस्कृतिप्रति उनको सोच परिवर्तन हुन्छ र मानिसहरूको जीवन स्तर पहिलेको भन्दा धेरै तल्लो स्तरमा पुगिसकेको पनि देख्छन्। यस कथाले टाइम डाइलेसन अर्थात् समय विस्तारको सिद्धान्तलाई प्रत्यक्ष रूपमा प्रमाणित गर्दछ। त्यही टाइम डाइलेसन जसको बारेमा महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले पश्चिमेलीहरूलाई यो थ्योरीबाट अवगत गराएका थिए। सर अल्बर्ट आइन्स्टाइन अनुसार मानिलिनुहोस् कि तपाईँसँग एउटा घडी छ जसमा एउटा लाइट टिकटक टिकटक गर्दछ र अर्कोतर्फ तपाईँको एउटा साथी छ जो कि एउटा स्पेससिप अर्थात् अन्तरिक्ष यानमा सवार छ। उसँग पनि एउटा घडी छ जो कि हुबहु तपाईँको घडी जस्तै गरी टिकटक टिकटक गर्ने गर्दछ अर्थात् कि त्यसमा पनि लाइट छ जो कि टिकटक गरिराखेको हुन्छ। अब मानिलिनुहोस् कि त्यो तपाईँबाट स्पिड अफ लाइटदेखि टाढा गइराखेको छ। तब अनुमान लगाउनुहोस् त कि त्यो टिकटक गर्दै गर्दाको अवस्था कस्तो देखिन्छ होला। सायद तपाईँलाई त्यस टिकटकको मोसनको कारणले गर्दा लाग्न सक्छ होला कि त्यसको घडीको लाइटले धेरै टाढाको दूरीमा ट्राभल गर्दैछ। तर एकछिन रोकिनुहोस् र फेरि हेर्नुहोस् र सोच्नुहोस् त अब सर अल्बर्ट आइन्स्टाइनको दोस्रो सिद्धान्तले के भन्छ त्यसमा जाउँ। दोस्रो सिद्धान्तले भन्ने गर्दछ कि लाइट हरेक फ्रेम अफ रेफरेन्सका लागि कन्स्टेन्ट रहनेछ। त्यसको अर्थ भनेको स्पिड अफ लाइटलाई कन्स्टेन्ट बनाइराख्नका लागि कुनै अन्य वस्तुलाई चेन्ज अर्थात् बदल्नु पर्ने हुन्छ। बुझ्नु भएन? आउनुहोस् यसलाई म तपाईँलाई अझै सजिलो हुने गरी सम्झाउने प्रयास गर्नेछु। जसरी हामीलाई थाहा नै छ स्पिड अर्थात् गति इज इक्वल टु डिस्टेन्स अर्थात् दूरी अप टु टाइम अर्थात् समय हुन्छ। यसमा यदि हामीलाई स्पिड अर्थात् गतिलाई कन्स्टेन्ट बनाइराख्ने हो भने हामीले डिस्टेन्स अर्थात् दूरी र टाइम अर्थात् समयलाई बदल्नु पर्ने हुन्छ। तर यहाँनिर हामी मात्र समयको कुरा गर्नेछौँ किनकि हामीहरू अहिले टाइम डाइलेसनलाई बुझ्ने प्रयास गर्दैछौँ। अब यदि तपाईँको साथी तपाईँदेखि लाइट अफ स्पिडबाट टाढा जाँदैछ भने तब तपाईँको साथीको घडीको स्पिड तपाईँको घडीको कम्पेरिजनमा सुस्त वा स्लो हुन्छ जसपछि स्पिड अफ लाइट दुवै अब्जर्भरको लागि कन्स्टेन्ट रहनेछ अर्थात् त्यस स्पेससिपमा अवस्थित हरेक कुराको काम गर्ने तरिकाहरू एकदमै स्लो हुनेछन् र यसै कारण तपाईँ र तपाईँको साथीको समयमा अन्तर रहनेछ र यसलाई नै भनिएको हो टाइम डाइलेसन। स्पिडलाई कन्स्टेन्ट बनाइराख्नका लागि टाइममा देखा पर्ने अन्तरलाई नै हामी टाइम डाइलेसन भन्छौँ। अल्बर्ट आइन्स्टाइनले टाइम डाइलेसनको खोज सन् 1907 गरेका थिए वा यो थ्योरी दिएका थिए। तर यसका बारेमा हाम्रा प्राचीन ग्रन्थहरूमा त हजारौँ वर्ष अघि नै जिक्र भइसकेको थियो। अनि किन हामी हाम्रो हिन्दू सनातन धर्म संस्कृतिमाथि गर्व नगर्ने त? आजका लागि यति नै। आउनेछौँ केही नयाँ अनौठा विषयवस्तु लिएर हाम्रा पौराणिक मूल्य र मान्यतामाथि आधारित रहस्यमय संसारको रहस्यमय टपिक लिएर। धन्यवाद।